आमन्त्रणलाई स्वीकार गरी आउनुभएको पत्रकार मित्रहरू सर्भरमा सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको सर्भरबाट एकदम हार्दिक स्वागत गर्दै अनुशासित, व्यवस्थित, मर्यादित र सुरक्षित यात्रा हाम्रो प्रतिबद्धता, सरकार यात्रु मजदुर र व्यवसाय बीच ऐक्यबद्धता नारासहित आज हामी पत्रकार सम्मेलन गर्न गएका छौँ र कुनै पनि कार्यक्रम सञ्चालन गर्दा त्यो कार्यक्रमलाई मर्यादा र अनुशासित ढङ्गले चलाउनको लागि सभापतित्वको आवश्यकता पर्दछ र म आजको कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनु हुन यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष श्री किरण कुमार रिजालज्यूले हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै महासचिव भरत नेपालज्यू, त्यस्तै सहमहासचिव हाम्रो रामहरि श्रेष्ठज्यू र त्यस्तै कोषाध्यक्ष हाम्रो मोहन बस्नेतज्यू, विष्णु बस्नेतज्यू र सबैलाई पुनः एकपल्ट स्वागत गर्दै म आजको मूल मुद्दातर्फ जाँदैछु। र आज हामीले पत्रकार सम्मेलन किन गर्नु पर्यो र के कारणले गर्दैछौँ भन्ने सवालमा विस्तृत रूपमा सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको धारणा राखिदिनु हुन म यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका महासचिव भरत नेपालज्यूलाई हार्दिक अनुरोध गर्छु। नमस्कार। आज यस कार्यक्रमका अध्यक्षता गरिरहनु भएका सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालज्यू, महासङ्घका उपमहासचिव रामहरि श्रेष्ठज्यू, कोषाध्यक्ष विष्णु कुमार बस्नेतज्यू र सचिव महेश्वर महर्जनज्यू, केन्द्रीय सदस्यज्यू र उपस्थित पत्रकार उपत्यकाका सचिव बागमती प्रदेशका सचिव मनकुमार सापकोटाज्यू र उपस्थित पत्रकार बन्धुहरूमा मेरो न्यानो अभिवादन। सर्वप्रथम त हामीले आज यो पत्रकार सम्मेलन गर्नुको कारण भनेको अहिले यातायातमा जसरी चाहिँ यो ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ जुन खालको व्यवसायमाथि थिचोमिचो भइरहेको छ, दबावका कार्यक्रमहरू चाहिँ सिर्जना भइरहेका छन्, त्यसका विरुद्ध हामी यातायात व्यवसायी बाध्य भएर विरुद्धका कार्यक्रमहरू गर्न यहाँहरूमा आज आएका छौँ र केही कुराहरू हामीले बुदागत रूपमा चाहिँ तयार गरेका छौँ। त्यसमा अलिक केही त्रुटिहरू भए यहाँहरूले सच्याइदिनु होला र म यहाँहरूमा यो वाचन गर्न अनुमति चाहन्छु। 21औं शताब्दीको सडक र अबको यातायात कस्तो हुनुपर्छ भन्ने विषयमा एक उच्च प्रतिवेदन तयार गरी राष्ट्रिय बहसको विषय बनाउँदै विगतको व्यवस्थाले यातायातको पहुँचलाई सरकारको कुन दायरामा थियो, आज कुन दायराबाट गुज्रदैछ, यी नै बहसका बीच हिजो सरकारद्वारा आफ्नो पहुँचमा देशको यातायातको कुल हिस्सामा 20% यात्रुवाहक, 35% मालवाहक र 25% विभिन्न माध्यमका ढुवानी सेवाको पहुँचसँग जोडिएका सेवाहरूलाई थप बढाउनको साटो निजीकरणको नाउँमा शून्यमा झार्दै निजी क्षेत्रको लगानीमा सञ्चालित यातायात व्यवसायलाई समेत तहस नहस गर्ने सरकारको योजनालाई अब निजी क्षेत्रबाटै यसको सम्वर्धन र संरक्षण गर्नुपर्छ। नेपाली यातायात व्यवसायी पलायन हुनबाट, नेपालको यातायात क्षेत्र विदेशीकरण हुनबाट रोकिनुपर्छ। नेपालकै ऊर्जा खपत हुने गरी वातावरणीय दृष्टिकोणले पनि विद्युतीय सवारीलाई प्रोत्साहन गर्नुपर्छ भन्ने अग्रणी भूमिकाको नेतृत्वकर्ता यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालद्वारा नेपालीहरूको महान चाड विजय दशमी, दीपावली र छठ 2077 को समेत मध्यनजर गर्दै केन्द्रीय राजधानीबाट देशका विभिन्न भागमा जाने यात्रुहरूका लागि अग्रिम टिकट बुकिङमा यस महासङ्घ र यातायात विभाग बीच भएको छलफल र निर्णयबाट यही आश्विन 25 गतेदेखि हालकै सेवामा अग्रिम टिकट बुकिङ खुल्ला गर्ने र सूचना जारी गर्ने निर्णय भएकोमा हालसम्म सूचना जारी नभएको हुँदा आम यात्रुहरूको हितलाई ध्यानमा राख्दै विगतको जस्तो चापमचाप नभए पनि यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ यही परिस्थितिको बीचमा मिति 2077 साल आश्विन 30 गतेबाट सर्वसाधारणको निम्ति केन्द्रीय बस पार्क गङ्गुबाट टिकट बुकिङ अग्रिम बुकिङ गरिने, तर यही परिस्थितिमा सिट सङ्ख्या र भाडाको मापदण्ड थप अतिरिक्त यातायात सेवाको व्यवस्था गर्न सकिने छैन। आदरणीय पत्रकार बन्धुहरू, कोभिड-19 का कारण लामो समयदेखि उद्योग, कल कारखाना, व्यापार व्यवसाय, स्कुल कलेज, होटल र पर्यटक यातायात, मिडिया लगायतका तमाम क्षेत्र प्रभावित पर्न गए तापनि सार्वजनिक यातायात क्षेत्र अन्य क्षेत्रको दाँजोमा भिन्न र पृथक समस्याले गुज्रिएको विषयमा हामीले हाम्रा समस्याहरू मध्येका अन्य समस्याहरू थाँती राख्दै सिङ्गो सार्वजनिक यातायात क्षेत्रको 70% वित्तीय संस्थाको लगानी भएको निजी र
बैंक साझेदारी व्यवसायका रूपमा स्थापित यस सार्वजनिक यातायात क्षेत्रमा 95% निजी बैंकहरूको लगानीबाट चालु यातायात क्षेत्र जसले दैनिक कमाएर आफ्नो घर परिवार खर्च समेत चलाई मासिक रूपमा बैंक वित्तीय संस्थाहरूलाई किस्ता रकम भुक्तान गर्ने चुक्ता गर्ने ऋण लिँदाको सम्झौता बीच चलेको यातायात व्यवसाय पूर्ण रूपमा बन्द हुँदा यसमा आश्रित व्यवसायी चालक परिचालक र यसको मर्मत सम्भार बिमा कर राजस्व आदि समस्याका विषयमा यस महामारीबाट भोग्न परेका समस्याप्रति यातायात व्यवसायीहरूको छाता सङ्घ यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ मार्फत समस्या समाधानका उपायसहित नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, यातायात व्यवस्था विभाग, उद्योग तथा वाणिज्य मन्त्रालय, पर्यटन मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र नेपालका निजी ब्याङ्कहरूको छाता सङ्घ नेपाल ब्याङ्कर एसोसिएसन समेतमा पटक पटक हाम्रा माग रोदन अवगत गरायौँ, डेलिगेसन गयौँ। नेपाल सरकार अर्थ मन्त्रालय भन्छ राष्ट्र ब्याङ्क मार्फत ल्याउने मौद्रिक नीतिमा तपाईँहरूका समस्या समेटिनेछन् र कार्यान्वयन हुनेछन्। नेपाल राष्ट्र ब्याङ्क भन्छ सरकारको निर्देशन चाहिन्छ। बैंक वित्तीय संस्थाहरू भन्छन्, छाता सङ्घ ब्याङ्कर एसोसिएसन भन्छ राष्ट्र ब्याङ्कको निर्देशन चाहिन्छ। बैंक वित्तीय संस्थाहरू भन्छन् हामीलाई माथिबाट निर्देशनै छैन, तपाईँहरू पैसा तिर्नुहोस्। देशको कुल उत्पादनको लगभग 18.5% अग्रिम राजस्व तिर्ने एकमात्र यातायात क्षेत्रलाई राहतको घोषणा गर्न राज्यलाई कुनै पनि नोक्सानी अथवा आर्थिक भार पर्दैन। कर र बैंकहरूले पनि कुनै घाटा नोक्सानी बिहोर्न पर्दैन। तर राजस्व र कागजपत्र छुटका विषयमा यातायातका फरक किसिमको आन्दोलन नेपाल सरकारद्वारा बजेटमै घोषणा गरियो, तर हालसम्म त्यसतर्फ सरकार गम्भीर भएको पाइएन र त्यसबाट व्यवसायमाथि परेको समस्या बारेमा समेत सरकारसँग अनुरोध गरेका छौँ। यदि सरकारद्वारा नै घोषणा गरिएका छुटलाई सरकारले 77 पौष मसान्तसम्म छुट समायोजन नगरेको खण्डमा बैंक वित्तीय संस्थालाई कुनै घाटा नहुने किसिमले विगतमा 14-15% ब्याज कोभिड-19 को अवधिभर छुट दिने भनेका हौँ। कोरोनाका कारण हामीले बैंक र सरकारलाई तिर्ने नियमित मासिक किस्ता तालिका बिग्रन गएकाले सो तालिकाको अवधि बढाउँदा यसबाट न बैंक वित्तीय संस्थालाई घाटा छ न सरकारलाई घाटा हुन्छ। अन्य क्षेत्र घाटा र तहस नहसको अवस्थाबाट गुज्रिरहेको छ, तर बैंक वित्तीय संस्थाहरूले लिआएको नियमित मुनाफा कम ल्याऊ, ब्याज घटाऊ, त्यो पनि असहज परिस्थितिको समयसम्म मात्र भनेका हौँ। यति सामान्य विषयमा सरकार विमुख हुने बैंक वित्तीय संस्था आफ्नो लगानी सुरक्षित गर्नुको सट्टा ऋणीहरूमाथि रकम तिर्न दबाव सिर्जना गरी मानसिक तनाव दिने सम्मका गतिविधिबाट यातायात व्यवसायलाई आत्महत्या गर्न समेत बाध्य बनाएको र तमाम व्यवसायीले झेल्नु परेको तनावसँगै यातायात व्यवसायी उच्च विकराल अवस्थाबाट गुज्रन परेको हुँदा हामीले यी नव साहुकार जो सरकारको संरक्षण र विधिवत रूपमा जसरी पोषण गर्दैछन् त्यसको विरुद्ध दबाव सिर्जना गर्ने र हाम्रा उचित माग समयमा सम्बोधन गराउनका निम्ति हामीले सम्बन्धित निकायहरूसँगै सरोकार भएको निजी ब्याङ्कहरूमा 5 बुँदे मागपत्र पेश गरेका छौँ। उपयुक्त समयमा हाम्रा उचित माग उपर सम्बोधन नगरिए निम्न बमोजिम आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै विरोधमा उत्रन बाध्य हुनेछौँ। चक्रवृद्धि ब्याजमाथि ब्याज लिई आर्थिक कारोबार गर्ने हिजोको साहुकार प्रवृत्तिको अन्त्य गरौँ। पुँजी लगानीकर्ताको नाउँमा हुने अहिलेको ब्याङ्किङ कारोबारलाई मर्यादित रूपमा कायम गरौँ भन्ने नारासहित निम्न बमोजिमको पहिलो चरणको विरोध कार्यक्रम यस प्रकार छन्। मिति 2077 मङ्सिर 6 गते विभिन्न भाइचारा सङ्घ महासङ्घहरूसँग समन्वय गर्ने, 2077 मङ्सिर 7 गतेबाट मिति 77 मङ्सिर 11 गतेसम्म नेपाल राष्ट्र ब्याङ्क तथा विभिन्न ब्याङ्क प्रमुख कार्यालयहरूमा डेलिगेसन जाने, 3 मिति 2077 मङ्सिर 12-13 गते विभिन्न ब्याङ्क तथा वित्तीय संस्था घर दैलो कार्यक्रम गर्ने, 4 मिति 77 मङ्सिर 14 गते नेपाल सरकार अर्थ मन्त्रालय साथै मातहतका मन्त्रालयहरूमा डेलिगेसन जाने, मिति 77 मङ्सिर 15 गते नेपाल राष्ट्र ब्याङ्क र नेपाल ब्याङ्कर एसोसिएसन कार्यालय घेराउ गर्ने। उल्लेखित यातायातका माग सम्बोधन नभए मिति 77 मङ्सिर 16 गतेबाट देशव्यापी रूपमा आम हडतालसम्मको कार्यक्रम गर्न बाध्य हुने। अन्तमा नेपाल लगायत सम्पूर्ण विश्वमा नै कोभिड-19ले विभिन्न व्यवसाय तथा उद्योग, कल कारखाना, विद्यालय, क्याम्पस, होटल, पर्यटन, यातायात, मिडिया लगायत
क्षेत्र प्रभावित भई मर्माहत अवस्थामा हामी यातायात व्यवसायीहरू पनि सो आक्रान्त अवस्थाबाट गुज्री आजको अवस्थामा नेपालीहरूको महान चाड विजय दशमी शुभ दीपावली तथा छठ पर्व 2077 सालको विषम घडीको पावन अवसरमा सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य लगायत नेपालको अर्थतन्त्र चलायमान गर्ने सम्पूर्ण व्यवसायी मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। जय यातायात। भरत नेपाल महासचिव, सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल परिवार, केन्द्रीय कार्यालय बालाजु, काठमाडौँ। धन्यवाद। धन्यवाद भरत नेपालज्यू। उहाँले सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालको आगामी कार्यक्रमहरू सहित तपाईँको माझमा आफ्नो प्रतिवेदन राख्नुभयो र म यो आसन ग्रहणकै क्रममा हाम्रो पत्रकार मित्रहरू पछि पनि आउनु भएको छ, उहाँलाई आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। प्रश्नको उत्तर दिइदिनु हुन म वरिष्ठ उपाध्यक्ष किरण रिजालज्यूलाई हार्दिक अनुरोध गर्छु। आफ्नो जो चाहिँ विश्वले नै जो चाहिँ हेल्थ प्रोटोकलको चाहिँ जारी गरेको छ त्यही प्रोटोकल अनुसार आधी पेसेन्जर राखेर डेढी भाडा जो नेपाल सरकारले घोषणा गरेको छ त्यही भाडामा हामी सहज रूपमा जसरी भनेको छ बढी भाडा नलिकन त्यही भाडामा हामी चाहिँ सञ्चालन गर्ने हामीले चाहिँ भनेका छौँ र त्यही भाडामा नै सञ्चालन गर्ने हो। जस्तै तपाईँले भनिराख्नु भएको थियो बैंकिङ प्रणालीकै ऋण मुक्त गर्नुपर्छ भनेर, त्यो के सम्भव छ? तपाईँले सम्भव गरेर देखाउन सक्नुहुन्छ यो विषयमा? होइन, यो जस्तो चाहिँ बैंकिङ क्षेत्रको जो मौद्रिक प्रणाली छ त्यो मौद्रिकको असरले गर्दाखेरि जो जति ब्याज लागेको छ त्यो चाहिँ तपाईँले मुक्त हो। हाम्रो मुख्य मागै त्यही हो। कोभिड-19 भरि जो सङ्क्रमण अघि पछिको त भन्ने पनि त नैतिकता पनि त हुँदैन, फेरि अघि पछिको पनि त्यसलाई सुधार गर्नु त छँदैछ। जो अघि मैले भने 9% फायरमा तपाईँ एग्रिमेन्ट गर्ने, त्यसलाई 16% पुर्याउने, त्यसलाई घटाउँदा चाहिँ कुन अनेक बानाबाजी बनाउने जो संस्कार जो बैंकिङ क्षेत्रको छ त्यो अन्त्य त अर्को तरिकाले हुनु नै पर्छ। अहिले कोभिड-19 भरि चाहिँ के हो त भन्दाखेरि तपाईँको उनीहरूको चुक्ता पुँजी राष्ट्र बैंकसँग चाहिँ लिने निक्षेप र तपाईँको चाहिँ सेयरबाट उठ्ने पैसालाई पनि उहाँहरूले चाहिँ इन्ट्रेस्टको रूपमा चाहिँ क्यालकुलेसन गर्नु पर्यो। जनतासँग उठाएको 9%मा उठाएको 10%मा उठाएको भनेर जनतालाई भ्रम बनाएर आम मान्छेलाई भ्रमित बनाएर चाहिँ तपाईँको उनीहरूले चाहिँ जुन किसिमको राज्यबाट संरक्षण गरेर जो जनता शोषण गर्ने जो प्रणालीको विकास गरेको छ यसको अन्त्य हुनुपर्छ। तपाईँ प्राइभेट नम्बर प्लेटका गाडीहरूलाई अहिले पनि 6 देखि 8% बिचमा लगानी गरेको छ, तर त्यही ब्याजमा भाडाका चाहिँ बस तथा अरू चाहिँ सार्वजनिक सवारी साधनहरूले चाहिँ अथवा अरू उद्योग व्यवसायहरूले चाहिँ त्यो इन्ट्रेस्ट दर पाउने कि नपाउने, मुख्य विषयवस्तु त्यो हो। त्यसको क्राइटेरिया के हो? राष्ट्र बैंकले चाहिँ मौद्रिक नीतिमा स्पष्ट रूपमा यो हाम्रो सेवासँग जोडिएको सार्वजनिक यातायात सेवालाई चाहिँ निश्चित रूपमा नै तपाईँको एउटा सिलिङ, तपाईँको इन्ट्रेस्टको सिलिङ राख्नुपर्छ भने यो कोभिड पछिको अर्को माग त हाम्रो त्यो छँदै नै छ। तर कोभिडभरिको इन्ट्रेस्टको विषयमा चाहिँ हामीलाई पूर्ण रूपमा मिना हुनुपर्छ भने हाम्रो जोरदार माग हो। तपाईँहरूको यो सार्वजनिक यातायातमा लामो-दूरीमा स्वास्थ्य मापदण्ड पालना गरिए तापनि उपत्यका लगायत विभिन्न सहरी क्षेत्रहरूमा जुन मापदण्ड पालना भइरहेको छैन, यसमा तपाईँहरू आफ्नो यातायात मजदुरहरूलाई के भन्न चाहनुहुन्छ? हामीले सम्पूर्ण यातायात मजदुरहरूलाई हेल्थ प्रोटोकलमा सचेत हुनको निमित्त जो कोभिड-19बाट चाहिँ बच्नको निमित्त जुन प्रकारको चाहिँ तपाईँको चाहिँ मजदुरहरूलाई चाहिँ तपाईँको चाहिँ कम्पनीहरूले जुन किसिमको PPE लगायतका सेनिटाइजर लगायत मास्क लगायतको चाहिँ व्यवस्थापन गरेर मात्रै सञ्चालन गर्नको निमित्त हामीले आह्वान गरेका छौँ र हामीले सञ्चालन गरेका कम्पनीहरूमा हामीले त्यो मापदण्ड पुरा पनि गरेका छौँ। बसपार्कमा हाम्रै पहल कदमीमा सबै सेनिटाइजरिङ गर्ने लगायतका डिसइन्फेक्सन गर्ने जुन चाहिँ प्रविधिहरू चाहिँ त्यहाँ बसपार्कमै हामीले बाहिर राखेका छौँ। त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ। बसपार्कभित्र अहिले 21औं शताब्दी विकास भएको चाहिँ सूचना र टेक्नोलोजीलाई हामीले त्यहाँ प्रयोग गरेर हामीले टिकटिङको सिस्टम पनि त्यो दलाली प्रथाको अन्त्य पनि गरेका छौँ र सबैले सहज र सरल तरिकाले यात्रा गर्ने वातावरण सिर्जना गर्न हामीले चाहिँ लगातार लागिरहेका छौँ र यो क्षेत्रलाई चाहिँ साँच्चीकै अब आउने नयाँ जेनेरेसनले अथवा नयाँ व्यवसायीले पनि छाती खुलाएर यो पेसामा आउनको निम्ति वातावरण हामी बनाउँदैछौँ। अनि हवाई क्षेत्रमा जुन तरिकाले तपाईँको पुरा पेसेन्जर पक्ने जुन सुरुवात भइसकेको छ, सार्वजनिक यातायातमा पनि तपाईँहरू त्यही चाहनुहुन्छ? होइन, हामीले चाहिँ हाम्रो अझ मुख्य पहिलो माग भने त के हो भन्दा पहिला जति साबिकको भाडा थियो त्यही भाडामा अहिले जस्तो चाहिँ प्लेनहरूले जसरी चाहिँ तपाईँ फुल फेजमा पेसेन्जरहरू हालेर चाहिँ सेवा दिइरहेको छ त्यसै गरेर हामीले पनि सिट बराबरको पेसेन्जर हालेर पहिलाकै साबिककै भाडामा चाहिँ सञ्चालन गर्न पाउनुपर्छ भन्ने हाम्रो मुख्य माग त हो। तथापि त्यो फेरि चाहिँ त्यो उहाँ सरकारले चाहिँ त्यो कुरालाई सम्बोधन नगरिकन आधी पेसेन्जर राखेर डेढी भाडा बढाएर जो लिने चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। ठिकै छ, खैर छ, त्यसमा पनि हामीले सहमति गरेर तपाईँको पेसेन्जरहरूलाई हामीले सुविधा दिने चाहिँ अब यात्रुहरूलाई चाहिँ सुविधा दिन हामी लागिरहेका छौँ।